दर्शकबिन नमस्कार। यो हो ग्लोबल टेलिभिजन र ग्लोबल टेलिभिजनमा यो समय ग्लोबल टकमा आज हामी कुरा गर्दैछौँ नेपालको शैक्षिक क्षेत्रको विषयमा। दोस्रो लहरको कोरोना संक्रमण बढ्दै गएपछि सरकारले निषेधाज्ञा जारी गरेको छ। उपत्यका सहित 9 जिल्लाहरूमा निषेधाज्ञा 16 गतेदेखि वैशाख 16 गतेदेखि गरिसकेको छ। यस्तो अवस्थामा नेपालको शैक्षिक क्षेत्र पहिलो चरणको जुन गत चैत्र 11 गतेदेखि लकडाउन भएको थियो त्यति बेलादेखि नै शैक्षिक क्षेत्रमा अलिकति अस्तव्यस्तता जस्तो देखिने आएको छ। घरि अनलाइन कक्षा हुन्छ, फेरि बन्द हुन्छ, फेरि शिक्षकहरू आन्दोलन गर्छन्, फेरि विद्यालयले खाली सहमति गर्छ, फेरि सरकारले कुनै नीतिको तर्जुमा गर्दैन। एक खाले अन्योलको अवस्था सृजना भइरहेको छ र पछिल्लो समय सरकारले जे निर्देशन दिएको थियो त्यो त विद्यालयहरूले पटक्कै टेरेनन् भन्दा पनि सायद फरक नपर्ला, किनकि सरकारले अब कोरोना संक्रमणको दोस्रो लहर बढ्दै गएको छ, विद्यालयहरू सञ्चालन नगर्नु भन्दा पनि विद्यालयहरूले नियमित रूपमा सञ्चालन गरिरहेको अवस्था छ। यिनै सेरोफेरोमा रहेर आज हामी कुरा गर्छौँ र हामीसँग कुराकानी गर्नका लागि यति बेला स्टुडियोमा उपस्थित हुनुहुन्छ शिक्षाविद विद्यानाथ कोइरालाज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब यो शैक्षिक क्षेत्रको सिनारियो मैले सुरुमा पनि यहाँलाई अवगत गराएँ। यो परिस्थिति एकदमै भयावह हो, शैक्षिक क्षेत्रको चिन्ताजनक अवस्था हो, हामी त्यसो भन्न सक्छौँ? होइन, किनभने 2-3टा कुराहरूमा मूलभूत कुरा सोच्नुपर्ने परिस्थिति छ। नम्बर 1, राजनीतिक दलहरूको आधारमा स्थानीय सरकारको चुनाव भयो। हजुर, राजनीतिक दलहरू केन्द्रमा बसेर ल है यसो गरौँ न भनेर आफ्ना कार्यकर्तालाई भन्ने रहर नै गरेनन् शिक्षा क्षेत्रको बारेमा। हजुर, अरू ठुला कुराकानी गर्छन् तर शिक्षाको बारेमा उनलाई चासै भएन। अहिलेसम्म मैले चासै छैन भन्नु पनि मेरो यकिनन अनुभव हो, किनभने पहिले पनि थियो, अहिले पनि भनिरहेको छु। बडो यो एकछिन रोकेँ यहाँलाई मैले। हजुर, जसले देश सञ्चालन गरिरहेको छ, शिक्षा देश निर्माण गर्ने सबैभन्दा महत्त्वपूर्ण आधार, भोलिको भविष्य निर्माण गर्ने, जबकि आजका नेताहरूलाई त्यो बारेमा कुनै महत्त्व छैन, यसो भन्दा हुन्छ है? ठिक भन्नुभयो। त्यसको कारण के रहेछ भनेदेखि नि जति शिक्षकलाई काममा लायो, प्राध्यापकहरूलाई काममा लायो, उति उनका काम गर्दैन फोकटिया मान्छे कोही भेटिँदैन। विद्यार्थी पनि फोकटिया जाने हुन्, शिक्षक पनि फोकटिया जाने हुन्, सरकारको तलब खाने, राजनीतिक दलको काम गर्ने। यो कुरो उनले राजनीतिज्ञले बुझेका हुनाले उनले त्यो चाहेनन् भन्ने मेरो जिकिर हो। हजुर, अब राजनीतिक दलहरू शिक्षा क्षेत्रप्रति यति धेरै गैर जिम्मेवार भइरहँदाखेरि अभिभावकमाथि अन्याय भएको छ। ठिक भन्नुभयो। त्यसो भन्दाखेरि उनले फेरि अर्को आशा गरे हुन सक्छन्, सरकारको काम हो नि त यो भए हुन सक्छन्। तर सरकार कस्तो भइदियो भनेदेखि लकपक गरिराख्ने क्या, कहिले एउटा निर्णय, कहिले भोलिपल्ट अर्को निर्णय, जस्तो अडिग निर्णयमा छैन सर। हजुर, भर्खरै शिक्षा मन्त्रीले के भन्नुभयो भने घरमा केटाकेटी स्वतन्त्र सुरक्षित छन् त, बाहिर स्कुलमा सुरक्षित हुन्नन् भनेर भाषण गर्नुभयो। भाषण गरेको भोलिपल्टै फेरि जाने बन्द भन्ने आयो। के गरे त्यो? अब त्यो दोस्रो किसिम व्यवहार र बोलीमा चाहिँ समानता एकदमै, किनभने सरकार चलाउने मान्छे भनेर भने त सरकारले निर्णय गर्नुभन्दा अगाडि धेरै छलफल गर्ने हो। निर्णय गरिसकेपछि पछि हट्नुपर्ने परिस्थिति हुँदैन। किनभने यो अब हाम्रोमा सरकारको मान्छेहरूको के भने त्यो एक काँधे मान्छे भन्छ नि, एउटै पार्टीका मान्छे मात्रै सल्लाहकार राख्ने, एउटै खालका मान्छे मात्रै कर्मचारीमा आफ्नो मान्छे बनाएर राख्ने, त्यो दुर्बुद्धि, राजनीतिज्ञहरूको दुर्बुद्धि भन्ने शब्द प्रयोग गरेँ मैले। त्यो उहाँहरूको दुर्बुद्धिको परिणति अभिभावकले भोग्नु पर्यो, विद्यार्थीले भोग्नु पर्यो। अब शिक्षकलाई पनि अप्ठ्यारो छ तर पीडाबोध भएको छैन। मैले छैन नै भने। किन छैन भनेदेखि शिक्षकहरूले पढाइमा बसाउनु पर्ने हो कि सिकाइमा बसाउनु पर्ने हो? यो दुईवटा बाटो फरक बाटा हुन्। हजुर, पढ्नु भनेको एउटा कुराकानी हो, सिक्नु भनेको अर्को बाटो हो। अब त्यसो भए पढाइबाट सम्भव भएन अब कोरोनाको कारणले गर्दाखेरि, त्यसो भए सिकाइमा लाने कसरी हो भन्ने किसिमको टुङ्गो गरिदिनुपर्छ, त्यो टुङ्गो पनि गरेनन्। हजुर, त्यस्तै सरकार चलाएको मान्छेले अर्को सम्भावना थियो, सर्वोच्च अदालत जस्ता किसिमका अदालतहरूलाई भनिदिएर तपाईँ गैर जिम्मेवार नहुनुहोस् है। मैले गैर जिम्मेवार भन्ने शब्द प्रयोग गरेँ अदालतलाई, मानहानि होइन, सम्मान गरे हो। किनभनेदेखि नि यत्रो वर्षसम्म हामीले चाहिँ नि 2072 सालमा शिक्षा के अरे यो लिएर आयौँ, संविधान लिएर आयौँ।
अहिले 77 भइसक्यो, 5 वर्ष 78 भइसक्यो, ल 6 वर्ष बित्न लाग्यो। 6 वर्षको अवधिमा एउटा सानो कुरोको टुङ्गो किन नगरे हो? संविधानको अनुसूची 8 अन्तर्गत स्थानीय सरकारले काम गर्ने हो कि संविधानको अनुसूची 9 अन्तर्गत काम गर्ने हो? के गर्ने हो? त्यो डिक्लेयर हुन सकेको छैन। एकदम अनुसूची 8 अन्तर्गत हो भनेदेखि स्थानीय सरकारले गरेन भने काम समात्न पाइन्छ। अनुसूची 9 हो भनेदेखि आदेश कुर्नुपर्छ। अब आदेश कुर्ने संस्कारमा बसाउने हो कि निर्णायक ढङ्गबाट हो? किनभने तिमी स्थानीय सरकार हो भनेर भन्ने हो, के भन्ने हो? यो बारेमा त कमसेकम राजनीतिक दलले हो कि अथवा चाहिँ सर्वोच्चले हो कि अथवा हामी जस्ता सडकमा बस्ने मान्छेले कराइरहेछौँ, कराइरहँदाखेरि पनि त्यो कुरोकानी सुन्दै नसुन्नु भनेको एक किसिमको हिसाबले सर्वोच्चले गरेको अनदेखा पनि। हजुर, यहाँहरू जस्तो विज्ञहरूको सुझाव पनि सर्वोच्च र सरकारले ग्रहण गर्दैन, त्यही देखियो होइन? किन गर्दैन भनेर भनेदेखि नि उहाँहरूले दलसँग सोच्नुहुन्छ। दलभन्दा उहाँहरूलाई स्वार्थ मात्रै केन्द्रित छ, राजनीतिक स्वार्थभन्दा विपरीत गएर कुनै काम गर्न चाहँदैन सरकार। अहिलेसम्म त्यस्तो देखिने। सर्वोच्च त त्यसो नहुनु पर्ने हो। सर्वोच्च नहुनु पर्थ्यो, तर चाहिँ दुर्भाग्य के भयो भने हामीसँग सर्वोच्चको न्यायाधीशहरू पनि दलको आश्रयमा बस्नुपर्ने परिस्थिति भयो। एकचोटि 2-3 दिन अगाडि हाम्रो डाक्टर चैतन्य मिश्रले लेख्नु नै भएको छ लेख। हजुर, त्यत्रो लामो अन्तर्वार्ता दिनुभएको छ कान्तिपुर पत्रिकामा। स्पष्ट छ, स्पष्ट के भने उहाँ जस्तो, उहाँ आफै पनि वामपन्थी मान्छे, उहाँको पनि विमति जनिसकेपछि त अब यसबाट स्पष्ट बुझ्नुपर्ने के हो भनेदेखि वामपन्थीले भनेको कुरा पनि वामपन्थीको सरकार काम गर्न तयार छैन। हजुर, भनेपछि त अरू गैर वामपन्थीहरूले त के भन्ने हो? उनका कुरा त किन सुन्ने हो उनले? यति धेरै गैर जिम्मेवार हुनुको कारण राजनीतिक स्वार्थ मात्रै देख्नुहुन्छ? मैले अर्थक देखिनँ। किन देखिनँ भनेदेखि नि विकल्प सोच्न सक्ने तागत राजनीतिज्ञसँग मात्रै होइन, विकल्प सोच्न सक्ने तागत शिक्षकसँग छ, प्राध्यापकहरूसँग छ, त्यहीँको स्थानीय मान्छेहरूसँग छ। उनीहरूसँग हर विकल्पहरू छ। म छ भनेर भने के दाबी गर्छु भने केही यस्ता राम्रा शिक्षकहरू छन्, केही यस्ता राम्रा प्राध्यापकहरू छन् जसले यो बेलामा कसरी मैले पढाइ गर्न सक्छु भन्ने पनि चिन्तन गरेँ, कसरी मैले सिकाइ गर्न सक्छु त्यो पनि चिन्तन गरेँ, कसरी म सिकाइ र पढाइलाई मिलाउन सक्छु भनेर भन्ने चिन्तन पनि गरेँ। त्यस्ता उदाहरणहरू छन्, तर ती उदाहरण पालिकामा छन्। हजुर, क्याम्पसमा छन्। तर प्रश्न के आयो भने ती पालिकामा भएका मान्छेलाई उठाइदिने कसले हो? सम्मान गरिदिने कसले हो? स्याबास भनिदिने कसले हो? स्कुल क्याम्पसमा भएका 30 प्राध्यापकहरूलाई त्यसलाई ल तपाईँले त बडो राम्रो गर्नुभएछ भन्ने कसले हो? त्यो चिन्तन नै नभएको कारणले गर्दाखेरि हामी अप्ठ्यारोमा फस्यौँ। हजुर, अब यो राजनीतिक स्वार्थ केन्द्रित शिक्षा भइसकेपछि त देशको भविष्य त अब अन्धकारतर्फ जाँदैछ, हामी त्यसरी विश्लेषण गर्न सक्छौँ होइन? अर्को पाटोबाट पनि हेर्न सकिन्छ। एकदम ठिक भन्नु हो। माने त्यसले एउटा अप्ठ्यारोपट्टि लान्छ। जस्तो उदाहरणको लागि पोहोर सालको कोरोनाको पिरियडमा हामी भनिरहौँ समय बढाउने काम नगरौँ है, यो अप्ठ्यारो हुन्छ। त्यही बेलामा कसरी पढाउने भन्ने किसिमको कुराकानी गरौँ, कसरी सिकाउने भन्ने कुराकानी गरौँ, कसरी पढाइ सिकाइ जोड्ने भन्ने किसिमको कुराकानी गऱ्यौँ हामी भने वैकल्पिक कुराहरू सोच्नु पर्थ्यो राज्यले। सरकारले वैकल्पिक पनि नभनौँ, पूरक भनौँ। पूरक कुराहरू। पूरक किन भनेर भनेदेखि वैकल्पिक भनेपछि यो नभए त्यो भनेर भन्ने हुन्छ। पूरक भनेपछि एक अर्कोलाई पूरक गर्ने किसिमको हिसाबबाट जाउँ हामीले भनिरह्यौँ, तर उहाँहरूले सोच्न चाहनु भएन। अब अहिले पनि हामीले वैकल्पिक र यो भन्नु पर्दैन, अहिले पनि पूरक कुराकानी गर्न सकिन्छ। पूरक भनेको के हो भने विद्यार्थी डरायो भने पूरक चाहिन्छ, शिक्षक डरायो भने पूरक चाहिन्छ, अभिभावक डरायो भने पूरक चाहिन्छ। त्यो भनेको कस्तो भनेदेखि केही विद्यार्थी डराउन सक्छन्, नआउन सक्छन् स्कुल, त्यसलाई पढाइ हुँदैन, अब सिकाइ हुनुपर्ने परिस्थिति भयो। पढाइ नै गर्ने हो भने उसलाई प्रविधिसँग जोड्नुपर्ने भयो, रेडियोबाट जाने कि टेलिभिजनबाट जाने कि अनलाइन हुने कि अफलाइन हुने कि अथवा अर्को कुनै किसिमको हुने कि त्यो बारेमा सोच्नु पर्यो। विद्यार्थी डराए पनि, शिक्षक डराए पनि, अभिभावक डराए पनि, किनभने जो डराए पनि त बच्चा त उपस्थित हुँदैन। हजुर, भौतिक रूपमा उपस्थित नभइकन त्यसोपछि पढाउने के गरी भनेर भन्ने किसिमको चिन्तन गर्ने तागत त शिक्षकसँग छ। हजुर, अब हाम्रो गल्ती कहाँनिर भयो? हाम्रो सरकारको गल्ती के हो भने तिमीले यसो गर्नुपर्छ यो वैकल्पिक अन्तर्गत भनेर आदेश ठोक्यो। यो बेइमानी हो। हजुर, मैले बेइमानी भन्ने शब्द प्रयोग गरेँ किनभनेदेखि सङ्घीय सरकारको चिन्तन गर्ने, विकेन्द्रीकरणको भाषा बोल्ने निर्णय चाहिँ कस्तो गर्ने भने मैले गरेपछि गर्नुपर्छ भनेर भन्ने त्यो त होइन नि। जस्तो म आजभन्दा 7-8 दिन अगाडि दार्चुलामा थिएँ। हजुर, दार्चुलामा जाँदाखेरि स्कुल चलिरहेछन्, म चाहिँ केही समस्या छैन, नियमित रूपमा सञ्चालन चलिरहेछन्। म गएँ, म एकदम मास्क लाएर जान्ने भएर चाहिँ गएको, कोही लाउन फेरि मैले पनि फुकाल्दिएँ ल जान। त्यस्तो स्थितिमा त्यहाँ चलिरहेछ।
अब यहाँबाट निर्णय किन गर्नु पर्यो? त्यहाँ स्वायत्तता दिनु पर्यो त्यहाँको लागि। त्यो स्थानीय निर्णय निकायले हजुर। आफ्नो परिस्थिति हेरेर त्यो अनुसारको चाहिँ निर्णय गर्न सक्ने अधिकार त्यो पनि त्यो शिक्षा मन्त्रालयले भनिदिने हो कि सङ्घीय मामिला मन्त्रालयले भनिदिने हो, अथवा स्थानीय संविधानको भाषा अन्तर्गत संविधानको अनुसूची 8लाई प्रयोग गरेर तपाईँले निर्णय गर्ने हो। तपाईँ के गर्नुहुन्छ मलाई थाहा छैन, तर मैले खोजेको कुरा यतिजना विद्यार्थीलाई उपलब्ध हुनुपर्छ, त्यसको निम्ति म जाँच्न लिएर जान्छु। मसँग स्तरीय परीक्षा छ, स्ट्यान्डर्डाइज टेस्ट। यो टेस्टमा विद्यार्थी तलमाथि भयो भने तपाईँको जागिर गयो भने हुन्छ नि त। त्यो हिम्मत चाहिँ यदि सङ्घीय सरकारले गरिदिने हो भने अहिले पनि राम्रो बाटो छ। अब यहाँले अघि पूरकको कुरा गर्नुभयो, वैकल्पिक कुरा भन्दा पनि हामी पूरक कुरालाई सँगसँगै अगाडि बढाउन सक्यौँ भने पढाउने सिकाउने कुरामा हामी नियमित रूपमा जान सक्छौँ। अब यहाँले देख्नु भएको एउटा यस्तो कुनै पूरक कुरा जसले यो जुन सिचुएसन छ, यो कोरोनाको प्रभाव, यसलाई चाहिँ शिक्षा र यो कोरोना यो निषेधाज्ञालाई समानान्तर रूपमा लान सकियोस्? ठिक भन्नुभयो। यो कस्तो हो भनेदेखि अहिले शिक्षकहरूभन्दा विद्यार्थी जान्ने भयो। एउटा एकदमै मैले बटम लाइन भने, शिक्षकलाई त्यो मन नपर्ला, तर यथार्थ के हो भनेदेखि विद्यार्थी जान्ने भयो। जान्ने कारण के हो भनेदेखि आरएनएको परीक्षणले पनि त्यही भन्छ, डिएनएको परीक्षणले पनि त्यही भन्छ, नयाँ पुस्ता जान्दछ, एउटा त्यो हिसाबबाट हो। दोस्रो कुरो कानी के हो भने प्रविधिले यति छिटो बनाइदियो कि प्रविधिले गर्दाखेरि चाहिँ शिक्षक ढिलो ढिलो, प्राध्यापक ढिलो ढिलो, विद्यार्थी अगाडि अगाडि दौड्यो। अब यो दुईटै कुराकानीको निम्ति हामीले प्रविधिको सहारा लिएपछि चाहिँ एउटा बाटो के हुने भयो भने विद्यार्थी भाइ बहिनी हो, तपाईँ प्रविधिमा जानुहोस्। हजुर, प्रविधिमा कति त विद्यार्थी छन् नै छन्, नभए डाटा खोलेर पनि काम गरेका छन्, केही नभयो भन्दै डाटा प्याकेट पाउँछ त्यो प्याक प्रयोग गरेर पनि गरेका छन्। भनेपछि केही पनि नभयो भन्दै रेकर्डेड क्लासहरू हुनु गर्छ, त्यो रेकर्डेड क्लासहरू गर्न सकिन्छ। अब हाम्रा शिक्षक प्राध्यापकहरू के भने शिक्षक दरबन्दी छैन, यहाँ स्थायी भएको छैन, यो सबै सिल्ली कुराकानी हो। यो सिल्ली नै भने मैले, सिल्ली किन भने बहानाबाजी पनि भन्नु, बहानाबाजी नै हो, एकदम ठाडै बहानाबाजी नै हो। किनभने यो त प्रविधिले त यदि सजिलो बनाइदियो, अब 3टा शिक्षक भए देशै चल्छ भनेर भन्ने परिस्थिति आइसक्यो। त्यो अरू शिक्षकहरूको काम त के हो भने सहयोगी हुन्छ, चाहिँदैन भनिनँ मैले, सहयोगी हुन्छ। किनभने प्रविधिमा उनीहरूले पढ्छन्, प्रविधिमा पढ्यो भनेदेखि त्यो के भयो भने पूरक भयो। अब अझै गएर कहिलेकाहीँ स्कुलमा पनि आउँछन्, कलेजमा पनि आउँछन्। कलेजमा आउँदाखेरि वा स्कुलमा आउँदाखेरि त्यो केटाकेटीहरूले के गर्छन् भन्दाखेरि संवाद गर्छन्। त्यहाँ चाहिँ पढाइ पनि भयो, घरमा सिकाइ भयो, स्कुलमा पढाइ भयो। यो दुईटा पढाइ र सिकाइलाई जोड्ने किसिमको कला पनि छ। कला कस्तो हुन्छ भनेर भन्दाखेरि पढेको कुरा के अरे शिक्षकले पढाएको कुरा विद्यार्थीले जान्नुपर्ने हो कि विद्यार्थीले अरू जान्न पनि पाइन्छ? अब लडाइँ यति न हो, बाबुआमाले पढ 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 भनेर चाहिँ किन भनिरहन्छ भन्दाखेरि त्यो शिक्षकले पढाएको तैँले जान्नुपर्छ भने न हो। उसले जे पढायो त्यही सिक्ने कुरा चाहिँ तैँले गर्नै पर्छ एकदम। तर उसले आफूले स्वयं जानेको कुराहरूलाई चाहिँ कसैले ध्यान दिएर एकदमै त्यो सजिलो ढङ्गबाट हेरौँ। अब सजिलो ढङ्गबाट कस्तो भन्दाखेरि मैले हेरेँ त्यो हामीले मोही पार्छौँ, पश्चिम नेपालतिर छाई भनेर भन्छन्, छाई पार्छन्। त्यो मदानी जसलाई हामी भन्छौँ त्यो पश्चिम नेपालतिर त्यसलाई चाहिँ नि फिर्के भन्छन्। त्यो फिर्केको अनुहार र पानीघट्टको तलको पोराको अनुहार मिल्दो रहेछ। त्यो दुईटैको अनुहार चाहिँ नि बिजुलीको निकाल्ने डाइनामोसँग मिल्दो रहेछ। अब यो 3टालाई तुलना गरेर हेरिदिनुहोस् त। यो 3टा तुलना गर्नुभयो भने अब विद्यार्थीहरूले कस्तो घरको कुरा थाहा पाए, पुरानो कुराकानी थाहा पाए, त्यसपछि गएर चाहिँ नयाँ कुराकानी थाहा पाए, 3टै कुरा एकैसाथ जोडे। अब यो जोड्ने काम कहाँनिर हुन्थ्यो भनेदेखि अलिकति प्रविधिले जोड्थ्यो, अलिकति विद्यार्थीको अनुभवले जोड्थ्यो, त्यहाँ सिकिरहन्थ्यो। त्यहीँबाट गणित पढे पनि पढ्न सक्थ्यो, अनुपात मजासँग पढ्छ, विज्ञान पढे घर्षण पढ्छ, आयतन पढ्छ, किन घिउ चाहिँ माथि आयो भनेर पढ्छ होला, किन घट्ट त्यत्रो घट्ट घुम्यो भनेर भन्छ होला, किन बिजुली निक्लियो भन्छ होला। व्यवहारिक कुरा पनि आयो त्यहाँ, व्यवहारिक ज्ञान उसले हासिल गर्यो, वैज्ञानिक पनि भयो, जनमुखी पनि भयो होइन। भोलि चाहिँ उसले सोच्न सक्छ यत्रो यो डाइनामो ठुल्ठुलो राखिरहेको छ, बेकार सानो सानो डाइनामो चट्ट राखेर यसो गर्ने बित्तिकै रिमोटले थिच्ने खालको डाइनामो बनाउन सकिन्छ कि त? उसले कल्पना पनि गर्न सक्छ भनेपछि उत्पादनसँग पनि जोडिन सक्ने भयो। यो भनेको उसको सिकाइ हो। त्यो सिकाइ चाहिँ के भयो भने पूरक हुने भयो। अब पूरकको कुरा गर्दै गर्दाखेरि यहाँले प्रविधि जोड्दै गर्दाखेरि अलिकति अनलाइन कक्षा सञ्चालन भइरहेको अवस्थामा अलिकति केही गुनासाहरू पनि आए कि यो त अलिकति प्रभावकारी नहुने हो कि सबै पहुँच छैन, अनलाइनको इन्टरनेटको पहुँचको कुरा पनि छ। अब
ठिक छ, सहरी बस्तीहरूमा त इन्टरनेटको पहुँच पुर्याउला, तर गाउँ बस्तीहरूमा त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने एउटा खाले जिज्ञासा चाहिँ उठेको थियो। जिज्ञासा भन्दा पनि बाहनाबाजी हो। त्यसलाई बाहनाबाजी भने ठाडै। किन बाहनाबाजी भने हाम्रो एउटा राम्रो तागत भइसकेको छ। त्यो तागत के हो भने नेपालको कुनै पनि कुनामा बस्ने शिक्षक फेसबुक चलाउन सिपालु छ। अचम्म भइसक्यो। हजुर, फेसबुक पनि मोबाइल नभएको शिक्षक अब छैन भन्दा पनि हुन्छ। भएछ भने त्यो अनौठै हो भने त्यो कुनै अर्को ग्रहबाट आएको जन्तु होला भनेर भन्दाखेरि त फेसबुक मार्फत पढाउन सक्ने उपाय हुनसक्छ कि सक्दैन? कल्पना गरौँ न, उसले डाटा चलाउँछ, नभए ऊ डाँडामा आएर चलाओस् न, के बिग्रियो? रुखको माथि टुप्पामा जान्छ, जाओस् न, के बिग्रियो? छानामा जान्छ, जाओस् न, के बिग्रियो? तर उसले के गर्न सक्ने हो भने त्यो फेसबुकमा यता जाँदै गरेको अवस्था, उता जाँदै गरेको अवस्था भनेर चाहिँ तस्बिर राख्नुभन्दा पढ्ने कुराकानी राखिदिए के हुँदो? भनेपछि प्रविधि समस्या होइन, प्रविधिसँग पहुँच पनि छ, त्यसलाई प्रयोग गर्ने किसिमको चिन्तन नहुनु समस्या हो। दोस्रो के हो भनेदेखि त्यो किन प्रभावकारी भएन भनेर तपाईँले जुन भन्नुभयो, प्रभावकारी किन भएन भने यहाँ दिएको सामग्री त्यहाँ लाँदाखेरि प्रभावकारी हुँदैन। त्यो त स्पष्ट छ, किनभने राष्ट्रिय गानमै भनेका छौँ बहुल जाति बहुल भाषा होइन, बहुल धर्म, बहुलताको गीत गाउने अनि केन्द्रबाट यही कुराकानी लैजा भनेर भन्ने त्यो सिल्ली बुद्धि। त्यो अलिकति समस्या चाहिँ हुनसक्छ कि हरेक विद्यार्थीलाई अब 4 जना छोराछोरी होला नि, सबैलाई फेरि इन्टरनेटमा पहुँच पुर्याउनको लागि मोबाइल फेरि उपलब्ध गराउनु पर्यो, अर्को बाटो ल्याउनु हो। त्यसो भनेपछि चाहिँ अब हामीसँग के उपाय होला भनेदेखि इन्टरनेट मात्रै फाइनल होइन। त्यो अमेरिकामा पनि समस्या छ, किनभने त्यहाँ कति यस्ता त्यो आमिस भन्ने जातिहरू छन्, ती जातिहरूमा यो नयाँ नयाँ प्रविधि बोक्दैन। हजुर, त्यो अर्को कुराकानी हो। तर हामीसँग अर्को उपाय के छ भने कोही अनलाइनमा पढ, कोही अफलाइनमा पढौँ, रेकर्डेड क्लासहरू बनाउन सक्छौँ। रेकर्डेड क्लास बनाउने भनेर भने त अहिले त मोबाइलले रेकर्ड गर्न सक्छ। हजुर, त्यो गाह्रो छैन नि। होइन छुट्टै गर्छु रेकर्ड भने रेकर्ड गरेर जुन लगेर राख्ने अफलाइन सेन्टरहरू बनाउन सकिन्छ। यत्र पालिका छन्, पैसा उनीका थुप्रो वालछाल छ अहिले। त्यो पालिकाले चाहिँ अफलाइन सेन्टर बनाउनलाई कति पैसा खर्च हुन्छ? रेडियो किन्नु पऱ्यो भने 100-200 रुपियाँमा चाहिँ रेडियो पाइन्छ, चाइनिजहरूले कायदा गरिदिएछ छ नि बाटो। त्यसो भनेपछि त्यो पनि भएन र, लो रेडियो पनि सकेन, टेलिभिजन पनि सकेन, केही पनि सकेन। केटाकेटीलाई चाहिँ उसले के काम गर्छ त्यो कामैसँग पढाइ जोड्न सकिन्छ नि त। जो उदाहरणको लागि भनौँ, बच्चा चाहिँ नि के अरे रुखको स्याउला काटिरहेछ, स्याउला काट्दाखेरि उसले जहिले पनि स्याउला तल खस्या देख्छ, के भयो भन्यो भने किन हो त्यही भनिदियो भने टाउको सोध्न थाल्छ नि त उसले, होइन र? त्यो सोध्ने बित्तिकै उसले थाहा पाउँछ, ओहो यो त गुरुत्वाकर्षण रहेछ, कुन गतिमा खस्यो? फेरि अर्को गणितको कुराकानी सोध्न थाल्छ। यो स्याउला काट्न को गयो? सामाजिकको कुरो खास्न सोध्न थाल्छ। त्यहीँ उसले अनेक किसिमका चिन्तनहरू बनाउन सक्छ। त्यो भनेको सिकाइ हो। अब भनेपछि त उसलाई उसको निम्ति त के भयो भने त्यो शिक्षकलाई यो कला चाहिँ जरुरी भयो। हजुर, पूरक कला भन्नुहोस् न। पढाइ भए कसरी जाने, सिकाइ भए कसरी जाने। अहिलेको संविधानको धारा 50 को जको कले भनेको जुन छ नि पढाइ यो के भन्छ जनमुखी, वैज्ञानिक, व्यवहारिक र उत्पादनसँग जोडिएको हुनुपर्छ भन्ने जुन शब्द छ अक्षरशः कार्यान्वयन गर्न सक्ने किसिमको तागत शिक्षकलाई बनाउन सकिन्छ। अब त्यो भनेको के हो? फेरि त्यहाँ कहाँनिरबाट सम्भव छ त भन्यो भनेदेखि फेरि प्रविधिबाटै सम्भव छ। प्रविधि यति बलियो भएको छ, रेडियोबाट भनिदिए नि भयो, टेलिभिजनबाट भनिदिए पनि भयो, फेसबुकमा हालिदिए पनि भयो, युट्युब बनाइदिए पनि भयो, अनलाइनमा पठाइदिए पनि भयो, जसको जे पहुँच छ उपाय गर्नु भनेर। अब हामीले समग्रमा कुरो बुझ्दाखेरि चाहिँ कोरोना त्यति ठुलो असर नहुनुपर्ने हो यो लकडाउन र निषेधाज्ञाले, यहाँको निष्कर्ष त्यही। मेरो निष्कर्ष स्पष्ट के हो भनेदेखि कोरोना बहाना हो। यो बहानालाई सकारात्मक ढङ्गबाट लिने हो भने हामी प्रविधिमा फड्को मार्न सक्छौँ, 21औं शताब्दीले खोजेको शिक्षा दिन सक्छौँ। अहिले भौतिक रूपमा उपस्थित भएर जुन सरकारको निर्देशनलाई पनि पालना नगर्ने विद्यालयहरूको बारेमा चाहिँ यहाँको के गजब छ? वास्तवमा के हो भनेदेखि नि सरकारले एक ठाउँमा बदमासी गर्यो। पछि निजी विद्यालयको प्याप्सनलाई भन्नुहोस् न, स्पष्ट भाषामा भन्ने हो भने प्याप्सनले के गर्यो? हामी विद्यालय खोल्छौँ भनेर भन्यो। अब उसले भनेको कुराकानीमा चाहिँ किन भन्दाखेरि उनलाई त पैसा नभइकन चल्दैन। प्राइभेट स्कुलको पैसा कुन चाहिँ पार्टीको मान्छेले खाएको छैन भनेर सोध्नुहोस्। स्पष्ट त त्यसरी भन्नु पऱ्यो नि, होइन र? किनभने काङ्ग्रेसले नि स्कुल चलाएको छ, पैसा प्राइभेटसँग पैसा लिएकै छ, एमाले पनि लिएको छ, माओवादीले पनि लिएको छ, त्यो चन्दवादीले पनि लिएकै थिए, त्यसपछि गएर चाहिँ जनता समाजवादीले पनि लिएकै छन्, माने जुन राप्रपाले पनि लिएकै छ, कुनै पार्टी अछुतो छैन। स्पष्ट हो। भनेपछि त पैसा आफू लिने, बाटोमा चाहिँ नौटङ्की गरिदिएर हामीलाई चाहिँ नचाहिने कुराकानी गर्न पाइन्छ? पाइँदैन नि।
भनेपछि त अब फेरि अनलाइन कक्षा लिएर चाहिँ पैसा के अरे अनलाइन कक्षा लिने पैसा लिन पाइँदैन भन्ने किसिमको जुन भन्यो नि त्यो त बेइमानी हो नि। किनभने अनलाइन फोकटिया चल्छ र भने चल्दैन नि। त्यसले पनि त चाहियो रेडियो टेलिभिजन आदि इत्यादि भनेर भन्नु न, त्यो तिनीहरू चल्नलाई के पैसा नभइकन चल्छ? हामीले चलाउने अनलाइन पत्रिकाहरू पैसा बिना चल्छन्? चल्दैनन् नि। विज्ञापन कसैले दिन्छ बेग्लै कुराकानी हो, तर त छ नि त। त्यस्तै किसिमको हिसाबले उनलाई पैसा लिन दिएको भए उनले के गर्थे भने विकल्प सोच्थे। अब यस्तो स्वार्थ केन्द्रित शिक्षामा अब हामी कसरी अगाडि बढ्ने? अब राज्य नै तयार छैन, सरकार नै तयार छैन, राजनीतिक दलहरू नै स्वार्थ केन्द्रित छन्, त्यही स्कुलबाट उठाउँछन्, फी उठाउँछन्, अथवा कसरी अगाडि बढ्ने? अब यो त यहाँले सुरुमा भयावह होइन भन्नुभयो, हामीलाई अब यहाँले भयावह बनाइदिनु भयो। अब होइन, सजिलो छ। सजिलो के हो भने स्वार्थहरूको व्यवस्थापन नै सबभन्दा ठुलो तागत रहेछ। त्यो कसरी होला र? त्यो सम्भव देखिँदैन, किनकि लामो समयदेखि म दुई तिनवटा सम्भावनाहरू भन्छु। सम्भावना नम्बर 1, अहिले प्राइभेट स्कुल जुन किसिमको हिसाबले आक्रामक भएर अगाडि बढ्न खोजे, किनभने उनलाई चाहिँ बाँच्नु भन्ने बाध्यता छ, पैसा त चाहियो, बाँच्नुपर्ने बाध्यता छ भनेपछि उनीहरू अनेक विकल्पहरू गर्छन् भनेपछि उनलाई ल त्यसो भए अब स्कुल मर्ज तिमीहरूले गर्नुपर्छ, गर्नैपर्छ, ठुल्ठुला स्कुल चाहियो बनाऊ तिमी भनेपछि एउटा काम भयो। सरकारले के गरिरहेछ भन्दाखेरि सरकारको स्कुलले त के भन्नु पऱ्यो भन्दाखेरि सब जनतालाई न्याय गर्छु, तपाईँ निजीमा पढोस् कि सरकारीमा पढोस्, दुइटै जहाँ पढे पनि तपाईँको शैक्षिक स्तर चाहिँ म न्यूनतम यति हेर्छु है, मलाई यति चाहिन्छ, 5 पास गर्दा यति, 10 गर्दा यति, 12 गर्दा यति, बिए गर्दा यति, एमए गर्दा यति भनेर भन्नु पऱ्यो। त्यो टेस्ट त सरकार बनाउन सक्छ। त्यो लगिदिएपछि के भयो भने सरकारले चाहिँ के गर्छ, परीक्षण गर्न पनि सक्ने भयो, त्यसपछि उनीहरूलाई व्यवस्थापन गर्न पनि सक्ने भयो भने स्वार्थहरू नबाजिने भयो। अर्को स्वार्थ नबाजिने ठाउँ निजी विद्यालयले यो व्यावसायिक सिपहरू चाहिँ सिकाउने किसिमको काम गर्न सकेका छैनन्। तिनले त्यो के भन्छ ठमेलमा अङ्ग्रेजी कराउने केटाकेटीहरूलाई विद्यालय मात्रै बढ्ता ठुलो मानेका छन्, त्यो त गल्ती हो। अब त्यसले त काम गर्दैन। तर त्यही धेरै केन्द्रित अभिभावकहरू पनि त्यही देखिन्छ नि, यो शिक्षामा जुन विभेद छ त्यो पनि त्यसैले निम्ति आएको कारण छ। कारण के हो भने उनले देखेको नजिर नै त्यही हो क्या। उनले देखेमा कुनै नौलो होइन। नजिर के देख्यो भने मैले 2-4 अक्षर अङ्ग्रेजी नपढेको भए मै घाँस काटेर बस्ने हो। त्यसपछि 2-4 अक्षर पढेको अङ्ग्रेजी देखे हुनाले उनले के बुझ्यो भने त्यसले जस्तै अङ्ग्रेजी पढ्यो भने यसले पनि गरिखान्छ भन्ना नि त्यो हो। अभिभावकको एकदमै शुद्ध इच्छा हो। अब त्यो इच्छालाई चाहिँ कसरी हामी उपयोग गर्ने भन्दाखेरि निजी विद्यालयहरूलाई गरिखाने किसिमको सिप अनिवार्य रूपमा तिमीले सिकाउनै पर्छ भनेर भनौँ न। त्यसको निम्ति मैले सजिलो बाटो भनेको छु। सजिलो बाटो के भने तिम्रो आफ्नो सिप के छ, तिम्रो बाबाको सिप के छ, आमाको सिप के छ, तिम्रो हजुरबाको सिप के छ, हजुरआमाको सिप के छ, त्यो सिपको सूची बनाऊ। तीमध्ये तिमीले जाने कसलाई सिकाउने, तिम्रा बाबा आमाले जानेको हामी स्कुलमा कसरी सिकाउँछौँ, कलेजमा कसरी सिकाउँछौँ, तीमध्ये कतिलाई चाहिँ हामी उद्यमीकरण गर्न सक्छौँ, कतिलाई व्यावहारिक रूपमा लान सक्छौँ, कसैलाई उद्योग बनाउन सक्छौँ। यो किसिमको प्रक्रियामा लाने हो भने हामी चाहिँ सबैको स्वार्थलाई व्यवस्थापन गर्न सक्छौँ। हजुर, त्यो प्रक्रिया नै सुरु भएन, सजिलो छ। संयन्त्र अघि कसरी बढाउने? होइन, संयन्त्र भन्दा पनि सोच नै समस्या हो। मैले त सोच पनि हामी भनिरहेछौँ, तर त्यसलाई बोकिदिने मान्छेहरू चाहिँ भएन। किनभने हाम्रो के अप्ठ्यारो हुँदो रहेछ भनेदेखि हामी कथित विचार बनाउने मान्छेहरूको टुङ्गोमा हुँदो रहेछौँ। विचार बनायौँ, त्यसलाई बोकिदिने चाहिँ नि एउटा कि राजनीतिक दलले बोक्दो रहेछ। त्यसले बोकिदिएको भए पनि हुन्थ्यो। मैले राजनीतिक दल एजेन्डा फुलफिल गर्नका लागि राजनीतिक दल नै चाहिने भयो। होइन, तागत त उनीहरूकै हो नि, किनभने सरकार चलाउने नै उनीहरू हुन्, देश चलाउने नै उनीहरू हुन्, कर्मचारी घुम्ने पनि उनीहरूकै पछाडि हुन्। विज्ञहरूले पनि आफ्नो एउटा दरो चिन्तन राखेर गजब ल्याउनु राज्यलाई घचघच्याउन त सक्छ। यहाँहरूले पनि त्यो गर्न चाहिँ अलिकति पछि पर्नु भएको। ठिक भन्नुभयो। होइन, त्यसमा मैले नै भन्दैन, तर विज्ञ भनेर भनेको जात चाहिँ कस्तो हुन्छ, छाडा मरो जात हुँदो रहेछ। यो छाडा जात हो। त्यो पनि त यहाँको बाहनाबाजी जस्तो होइन, बाहना होइन, सही कुराकानी भने मैले तपाईँले भन्दा किन त्यस्तो हुँदो रहेछ भनेदेखि जस्तो मैले जुन कुराकानीको वकालत गरिरहेँ 10 वर्ष लाग्यो प्रविधिबाट पढाउन सकिन्छ भनेर भन्छ। 10 वर्षभन्दा बढ्ता मैले खटै गरिरहेँ। मोबाइल बन्द भनेर भन्ने साथीहरूलाई बन्द गर्नुहोस् यो तपाईँको बोली, किनभने अब मोबाइलमै पढ्ने हो अब भन्ने बदमास भनिदिएको म हो। तर मैले चाहिँ भनेको कुराकानीलाई कार्यान्वयन गर्नलाई चाहिँ कोरोना मार्छले जिन्दाबाद गरिदियो। कोरोनाले चाहिँ बाध्यता गराइदियो, बाध्यकारी भयो। अब मोबाइल बन्द कसैले भन्दैन नि। हेर्नु न, एउटा खुड्किलो लाउनलाई 10 वर्ष 12 वर्ष मैले खट्नु पर्यो। त्यो पनि एउटा क्राइसिस आएर मात्रै त्यो सम्भव भयो। तर केही साथीहरू के थिए भनेर भने होइन मोबाइल राख्नु हुँदैन भनेर भन्ने साथीहरू भने हामी साथी बिचमा पनि त्यो किसिमको विवाद हुँदो रहेछ। हामी भनेको त्यो स्वतन्त्र छाडा प्राणी भनौँ न, त्यो छाडा प्राणीले चाहिँ नि सबै कुराकानी गर्दैन।
त्यो कसकहाँ गएर खाइदिन्छ, कसकहाँ गएर छोडिदिन्छ हजुर। त्यो किसिमको हुँदो रहेछ। अब त्यहीँनेरि सरकार भएको मान्छेले चाहिँ के गर्नुपर्दो रहेछ भने ती विचारहरूलाई सङ्ग्रहित गरेर निर्णायक बिन्दुमा उनीहरू पुग्नुपर्ने। सामग्री बनाउने काम स्थानीय सरकारको, ल बनाऊ। शिक्षकको यो रेडियोलाई चाहियो कि टेलिभिजनलाई चाहियो, तपाईँको काम हो। कसरी पढाउनुपर्छ मलाई थाहा छैन, तर पढाउनुपर्छ, मैले तपाईँलाई तलब दिएको छ भन्नुपर्छ। जस्तो युरोप अमेरिकामा भन्छन् नि, तपाईँ हामीले घरमा बसेर चाहिँ टेलिफोन गरेर खाना खाइस् भनेर सोध्नुभयो त्यो अफिसमा भनेदेखि तुरुन्तै जाहिरबाट जानुहुन्छ। खाना खाइस् भन्दा तपाईँलाई जाहिर खान दिया हो भनेर प्रश्न गरिहाल्छ उसले, किनभने यो अफिसको निम्ति कुरा हो कि होइन हो। यति मात्रै शिक्षकलाई वा प्राध्यापकलाई भनिदिने हो भने बुद्धि भोलिपल्टै आउँछ। हजुर, भोलिपल्टै आउँछ। अब आइसकेपछि त्यो आएका चिन्तनहरू कसरी कार्यान्वयन गर्ने भने शिक्षक आफै तात्छ फेरि। हजुर, त्यो चिन्तनहरूलाई यहाँले भने जस्तै यहाँ जस्तै विज्ञहरूको चिन्तनलाई चाहिँ राज्य ग्रहण गर्न तयार छैन। अहिले ठुलो समस्या त्यही हो, किनभने राज्यको निर्णायक ढङ्गको चाहिँ कस्तो भइदियो भने सानो कुरामा ठ्याक्कै निर्णय गरिदिनु भयो। जस्तो पोल्युसनको अस्ति नैको एकचोटि प्रदूषणको कारणले गर्दाखेरि देशैभरि बन्द भन्थ्यो। अब त्यो नगर्नुपर्ने काम हो नि त। कहाँ प्रदूषण बढी छ त्यो प्रदूषणको निम्ति चाहिँ सोचौँ, त्यो पनि डडेलो लागेर प्रदूषण भएको भनेर भने नचाहिने कुराकानी गर्यो, जबकि डडेलोको योगदान भनेको 6% हो। हजुर, बाँकी रहेको 94% उसमध्ये केही मान्छेहरूले हाम्रा परम्परागत तरिकालाई होला, बाँकी रहेको के अरे गाडीहरूको हो। 7 दिन गाडी बन्द गरिदिए भए के हुन्थ्यो? स्कुल चाहिँ बन्द गर्छ राज्यले, उल्टै बन्द गरिदियो स्कुल। अब जरुरी थिएन क्या त्यो निर्णय गर्न सक्ने किसिमको चिन्तन त हाम्रो नेतृत्वमा रहेनछ कि। त्यसले नेतृत्वलाई अब चिन्तन सोलुसनको बाटो भन्दा नि विकल्प सुरक्षित रहने, आफू कसरी चाहिँ बाहनाबाजीबाट उम्किने भन्नेतिर मात्रै विकल्प खोज्न थाल्यो राज्य। टालटुलमा मात्रै होइन, टालटुलमा मात्रै। दीर्घकालीन सोच्ने हो भने अबको निम्ति त कति राम्रो अवस्था थियो भने 21औं शताब्दीको विद्यार्थीले विषयवस्तु पढ्दैन, त्यो स्पष्ट हो। किनभने अहिले पढेको विषयवस्तुले 21औं शताब्दीमा उसलाई केही कामै गर्दैन। अब भनौँ न, हिजो 2 वर्ष अगाडि हामीलाई कोरोनाको कुराकानी पनि थाहा हुँदैन थियो। 2 वर्षपछि कसरी जिउने भनेर भन्ने किसिमको सङ्घर्ष गर्नुपर्ने परिस्थिति भयो। भनेपछि भोलि त कस्तो आउँछ थाहै छैन होइन, यसको के असर हुन्छ थाहै छैन। अहिले हामीले चाहिँ खाना खाने भनेर भनेको जमिनमा उब्जाउने भनेर भनिरहेछौँ। अब 1-1.5 वर्षमा चाहिँ मान्छे मङ्गलमा पठाउँछ, 10,000 मान्छेहरू जान्छन् मङ्गलमा। मङ्गल ग्रहमा गएको मान्छे यहाँबाट खाना खुवाउने डिजाइन बनिरहेछ भनेपछि त अब तपाईँ सोच्नुहोस् न, त्यो कुरोकानी त किताबमा पढेर त साध्य हुँदैन। हजुर, अब त पढ्ने त प्रविधिमा हो, अब त मोबाइलमा पढ्ने हो, इन्टरनेटमा पढ्ने हो। अब त नयाँ नयाँ कुराकानी त्यसरी गर्ने हो। अब भोलिको इन्टरनेट भनेर भने कस्तो आउला फेरि त्यो सोचेर विचार गरेर हेरौँ। अहिले त हामीले खल्तीमा मोबाइल हाल्नुपर्ने होला, भोलि त टाउकोमै चिप्स हाल्ने होला, त्यो पनि त्यस्तो खालको आउला। अब त्यो आएको बेलामा पढ्ने भनेर भनेको त विद्यार्थीलाई सर्जक कसरी बनाउने हो, त्यो प्रविधिलाई जित्ने कसरी हो, फेरि जित्न पनि जान्नुपर्छ। त्यसको दास मात्रै भनेर नि भएन, त्यसलाई जित्ने कसरी हो, आफ्नो निम्ति प्रयोग गर्ने कसरी हो, यस्तो किसिमको कुरोहरू उसलाई सिकाउनु पर्ने हुन्छ। त्यो चाहिँ नि काम यो कोरोनाले दिएको छ। हजुर, हामी सैद्धान्तिक ज्ञानमा मात्रै छौँ। ठिक भन्नुभयो। फेरि यसलाई व्यवहारिक बनाउन पनि सकिन्छ। त्यसैले यो पढाइ कि सिकाइ भनेर भने मैले बारम्बार भनिरहेको कारण के हो भनेदेखि पढाइलाई सैद्धान्तिक र नसैद्धान्तिक भनिँदो रहेछ। किनभने त्यो पढाउँदाखेरि शिक्षकले चाहिँ के गर्दो रहेछ भने शिक्षक साथीहरूको तरिका, म आफै पनि शिक्षक भएर हेरेको अनुभव, मसँग अनुसन्धानको पनि अनुभव, दुइटै अनुभव भएको हुनाले मैले चाहिँ के बुझ्छु भनेर भन्दाखेरि शिक्षण गर्दा सिद्धान्तलाई बोक्दो रहेछ शिक्षकले, अनि व्यवहारलाई जोड्न खोज्दो रहेछ। अब जोड्न पनि खोज्छ, कोही जोड्ने तागत पनि हुन्छ, कसैको जोड्ने तागत हुँदैन, त्यो फस्दो रहेछ। अब परिणाममा त विद्यार्थीले सैद्धान्तिक पढाइ पढ्नुपर्ने बाध्यता हुँदो रहेछ। तर सिकाइमा जाँदाखेरि चाहिँ विद्यार्थीले सिद्धान्त खोज्दो रहेछ, व्यवहारिक खोज्छ। त्यहाँ व्यवहारिक खोजेपछि त्यहाँ सिद्धान्त बनाउने कला सिकाउनु पर्दो रहेछ। पछि पढाइ र सिकाइ दुवै, व्यवहारिक र सैद्धान्तिक दुवैलाई चाहिँ समायोजन गर्न जान्नुपर्छ। ठिक भन्नुभयो। किन भन्दाखेरि त्यो यो भनेको के हो भन्दाखेरि व्यवहार भनेको र सिद्धान्त भनेको एउटै कुराको दुईटा पाटो हो। दुवै जरुरी छ, समानान्तर लानु जरुरी छ। किनभने सिद्धान्त भन्दाखेरि चाहिँ थोरैले धेरै कुराकानी भयो। अल्बर्ट आइन्स्टाइनले भनेको E=mc² भन्नुहोस् न, यति भन्ने बित्तिकै सारा संसार बुझ्न सक्ने किसिमको कुराकानी भयो। पूर्वको सिद्धान्त, पूर्वीय दर्शनको सिद्धान्त बुझे पनि हुन्छ, पश्चिम जगतको सिद्धान्त बुझे पनि हुन्छ, विज्ञानको सिद्धान्त पनि बुझे हुन्छ, त्यही एउटा E=mc² पुग्यो। त्यो भनेको सिद्धान्त हो। तर व्यवहारमा त के हो भन्दाखेरि कसरी होला, के भन्या हो त्यो, व्यवहारमा भएको कुरालाई सिद्धान्तमा कसरी लाने, सिद्धान्तमा भएको कुरालाई व्यवहारमा कसरी लाने, दुईटाको बिचको संयोग कसरी गर्ने, यो किसिमको कुरो चाहिँ नि सिकाइ र पढाइको अन्तर नै त्यहीँनिर हो। जरुरी भएन अब जरुरी भयो। अब जरुरी भयो, यसको निम्ति शिक्षकहरूलाई हामी तयार पार्न सक्छौँ। किनभने जुन
बाट शिक्षकहरू यति राम्रोसँग प्रभावित भएको थिए। शिक्षकले गरेको कुरालाई मैले सलाम ठोक्छु, मैले धेरै राम्रो काम गरेका छन् त्यो शिक्षकले। त्यो राम्रो काम के गरे उनले भनेर भन्दाखेरि जुमबाटै क्लास लिने किसिमको तरिका सिके। 2-3टा शिक्षकले एउटा क्लास पढाइरहेको मैले मजासँग देखेको छु। हामी निदा छैनौँ भनेर ननिदाएका शिक्षक भनेर अभियान नै चलाएको मान्छेहरूको जमात देखेको छु। मैले यो किसिमको कुरोहरूलाई अब अगाडि ल्याइदियो भने त्यो शिक्षक बिस्तारै तात्छ अनि अहिलेको समस्याको समाधान शिक्षा मन्त्रीमा हुँदैन, यो एमसिसीमा हुँदैन। हजुर, अब कहाँनिर हुन्छ भनेर भन्दाखेरि चाहिँ होइन है, स्थानीय सरकारको तहमा हुन्छ, त्यही शिक्षकको लेभलमा हुन्छ, त्यही प्राध्यापकको लेभलमा हुन्छ। यो जुन अख्तियारी छ विकेन्द्रीकृत गर्नै जरुरी छ होइन यहाँको विचार? ठिक भन्नुभयो। त्यसैले म त बारम्बार के भनिरहेको छु भने विश्वविद्यालयका परीक्षा बोर्डले जुन जाँच लिने जाँच छ, तपाईँ को हो जाँच लिने भनेर भन्दा चाहिँ म त प्रश्नै गर्छु, तपाईँ को हो जाँच लिने? पढाउने बिचरा प्राध्यापक, त्यसले जाँच लिन सक्दैन? तपाईँले कापी जाँच्ने आफै जाँच्नुहुन्न, फेरि त्यसैलाई पठाउने हो? के हो तपाईँको नेतृत्व यो भनेर नेतृत्व सम्झिरहेको छु। त्यसो भनेपछि मैले के देख्छु भनेदेखि अब विश्वास गर्नुपर्ने दिन आयो। स्थानीय सरकारको तहमा विश्वास गर्ने कसरी, क्याम्पसको तहमा विश्वास गर्ने कसरी, विश्वास गर्न सकिएन भनेर भने स्तरीय परीक्षा मार्फत तह लाउने कसरी? किनभने स्तरीय परीक्षा भइसकेपछि त त्यो डिजिटाइज स्तरीय परीक्षा बनाउन। मैलाई मेरो चाहिँ यति बुद्धि पुगेन छ भनेर भन्दा चाहिँ आफूले जान्न पाउने खालको डिजिटाइज सामग्री बनाइदिउँ, त्यो पनि लिखित सामग्री बनाइदिउँ, कसैले त्यो प्रश्नपत्र लागू गर्ने किसिमको ढङ्गरङ्ग बनाइदिउँ। जसले पनि सक्छ कि अबको प्रविधिले यति धेरै बाटो हामीलाई दिएको छ। मैले त किताब पढाउने भनेर भने त्यो शिक्षकको त कामै छैन। मैले त कतिजना शिक्षकहरूलाई भन्दै पनि गएको छु, किताब पढाउनुहुन्छ भने तपाईँलाई जागिर चट भनिदिनुहोस् अब ठाडै, किनभने तपाईँ किताब पढाउने दिनको मान्छे होइन। अब निजी क्षेत्रको जुन टिचरहरू छन् उहाँहरूको जागिर त चटै हुने भयो यहाँको जस्तै, यहाँको सोच अनुसार। किनभने उपाय छ, घोकाउने विद्या अलिकति बढी गर्छ। अर्को उपाय छ, उनीहरूको निम्ति नै चुनौती भएको छ। म निजी विद्यालयको साथीहरूसँग केही ठाउँमा बसेको छु यहाँ यो बिचमा। त्यसपछि गएर चाहिँ उहाँहरूले अब के गर्न सकिन्छ, मैले भने अब चाहिँ गरी खाने के गरी बनाउने त्यो सोच्नुहोस्। भाइ त्यो त हामी गर्न सक्दैन भने जागिर छोड्नुहोस्, गर्नैपर्छ। अब विकल्प छैन, किनभने गरी खाने केटाकेटी त सबैले खोज्यो। तपाईँले त्यो अङ्ग्रेजी पटपट गर्ने मान्छे मात्रै होइन, त्यसलाई चाहिँ अब गरी खाने भने के गरी बनाउने। त्यसो भनेपछि त्यो अभियान सुरु गर्न थालेका छन् केही साथीहरूले। मलाई विश्वास छ उनीहरूले गर्छन्, किनभने उनीहरूले त बजार लिनु छ नि। हजुर, त्यसैले सरकारभन्दा निजीको अगाडि आउँछ, त्यसमा नाइ भन्नुपर्ने कुरै छैन, किनभने निजी भनेर भनेकै त्यही हो। अमेरिकाको अनुभव त्यही हो, चाइनाको अनुभव दुई धार भयो शिक्षामा, दुई धार। अब यो चाहिँ नि अर्को पाटो हो। यो चाहिँ नि म कसरी हेर्छु भने दुई धार भयो भनेर नेताहरूले गाउने गीत हो। मैले गाउने गीत भनेर भने उहाँले गर्ने काम होइन। विद्यार्थीहरूको जुन योग्यतामा पनि अलिकति असर त देखिएको छ, देखिन्छ। स्वाभाविक किन हो भनेदेखि निजीको शिक्षक भनेर भनेको मरेर पढाउँछ, मरेर किन खट्नुपर्छ भन्दा उसको जागिर सुरक्षित छैन, अभिभावक खुसी नपारे उसको चाहिँ रुपियाँ आउँदैन, त्यसो भएपछि ऊ मरेर गर्छ। त्यही शिक्षक सरकारीमा आयो भनेर भन्दाखेरि फेरि चाहिँ नगरी नै हुन्छ, किनभनेदेखि मेरो राजनीतिक दलको संरक्षण छँदैछ। त्यो कमजोरी कसको? त्यो कमजोरी राजनीतिक नेताहरूको किन भनेर भन्दाखेरि स्थानीय निकायले पनि त त्यसलाई, अभिभावकहरूले पनि त त्यसलाई खबरदारी यहीँनिर अप्ठ्यारो भयो। स्थानीय सरकार जसलाई हामीले बनायौँ वा स्थानीय सरकार भन्नुहोस्, त्यो एकाइ भन्नुहोस्, जे बनाए पनि त्यो सरकार कसको भयो भने दलकै सरकार भयो। फेरि त्यो साँच्चै सरकार बन्न सकेन, आफ्नो गौरवशाली पार्टीको आम नागरिकको सरकार बन्न होइन। त्यो होइन, अहिलेसम्म बन्न दिएको छैन। बन्न किन दिएन भन्दै त्यसो हुनको निम्ति दुईवटा बाटो चाहिन्छ भनेर मैले पहिले सुरुमा पनि भनेको थिएँ। एउटा बाटो सर्वदलीय संवाद गरेर त्यसपछि ल तपाईँहरू चाहिँ माथि हो है, अब आफ्नो मेरो गौरवशाली पार्टी भन्ने कुराकानी बन्द गरिदिनुहोस् भनेर भन्न सक्ने हिम्मत यिनीहरूसँग रहेन। दोस्रो चाहिँ के थियो भनेर भन्दै सर्वोच्चले भनिदिनु पर्ने, तपाईँ संविधानको अनुसूची 8लाई बोक्नुपर्छ। 8लाई बोक्ने हो, किनभने संविधानको अनुसूची 8 र 9मा विवाद छ। त्यो अनावश्यक विवादमा फस्नु हुँदैन, यो विवादभन्दा माथि उठ्नुपर्छ भनिदिएको भए त्यसले चाहिँ बाटो सट्टै निकाल्न सक्थ्यो। अनि विकेन्द्रीकरण लागू गर्नुपर्ने सोच चाहिँ नि हाम्रो नेतृत्वलाई हुन्थ्यो। अब प्रश्न के आउँदो रहेछ भने विकेन्द्रीकरण मैसँग मात्रै बसोस् भनेर भन्ने, सबै मुठीमा लिएर हिँड्न चाहन्छ राजनीतिक दल। अनि त्यसले गर्दाखेरि अप्ठ्यारो हो। अनि त्यो दुई थरीका दुई धारका भनेर जुन भन्नुभयो, त्यो दुईवटा धार भनेर भनेको हुन्छन् नै हुन्छन्। मैले हुन्छन् नै हुन्छन् किनभने भनेदेखि कुनै सोल्युसन छैन। त्यो कारण रहेछ। कारण के रहेछ भनेदेखि चाइना जस्तो समाजवादी देश, जो जुनै बेलाको कम्युनिस्ट कन्ट्री,
कम्युनिस्ट देशले चाहिँ द्विधारलाई अगाडि बढायो, क्युबाले बढायो, अल्बानियाले बढायो, रसियाले बढायो। किनभने पैसो अलिकति हुने बित्तिकै मान्छे धारमा जाँदो रहेछ। पैसो त फरक परेछ, किनभने चीनको माओको चीन त होइन, माओको बेलाको अल्बानिया त होइन, फिडेल क्यास्ट्रोको बेलाको क्युबा त होइन। अब यो कुराकानी हाम्रो मान्छेहरूले बुझाएनन्। एउटा मलाई लाग्छ त्यो पैसाको कारणले गर्दाखेरि हुँदो रहेछ। दोस्रो के हुँदो रहेछ भनेर भन्दाखेरि अभिभावकले थोरै सन्तान पाए, थोरै सन्तान पाउने बित्तिकै त्यसलाई राम्रोभन्दा राम्रो बनाउने रहर बढ्दा जागेर आयो। अब हिजो पो ग्यालग्याल्ती थिए, कतिवटालाई पढाउने हो यो भनेर भन्ने किसिमको हुन्थ्यो, अर्को कुराकानी थियो। अब त थोरै छन्, अत्यन्त राम्रो पढाउनलाई चाहिँ बढ्यो। त्यो राम्रो पढाउने भन्ने बित्तिकै निजी भनेर दिमागमा पर्यो फेरि। ठिक भन्नुभयो। त्यसको कारण के हो भन्दाखेरि सरकारी राम्रो भएको सरकारी स्कुललाई त हामीले सम्मान नै गरेका छौँ। बुटोलको कालिका स्कुललाई कसले नाइ भन्छ? हजारौँ विद्यार्थीहरू छन्, नाइ भन्नुपर्ने परिस्थिति छैन नि त। यहीँ काठमाडौँको ज्ञानोदयलाई कसले नाइ भनेको छ? नाइ भन्दैन नि। होइन, झापामा एउटा स्कुल छ, त्यो स्कुल मजासँग चलिरहेछ, कसले नाइ भनेको छ? अब यो एउटा पाटो रहेछ। यो के भन्दैन, राम्रो पढाइ भएको ठाउँमा मान्छेहरू झुम्मिएर गएका छन्, त्यो निजीमा किन खर्च गर्ने भन्ने खालका मान्छेहरूको जमात एकदम मजासँग छ। अब प्रश्न के भयो भने हाम्रो नेताहरूको भनाइ चाहिँ नि हगन बाटो छोडा हुन्छ नि, गति छाडा बाटो, त्यो नेताहरूको भनाइ चाहिँ त्यसरी भयो। नेताले मलाई गाली गर्ला नि, तर मैले नेताहरूलाई किन त्यसरी गाली गरेँ भने त्यसको कारण के हो भनेदेखि राम्रो गराउनलाई दलका मान्छेहरूलाई चाहिँ के भनेन् भने तपाईँलाई एकदम राजनीतिक हिसाबले हामी चाहिँ नि आफ्नो दलमा राख्दैनौँ। अब तपाईँले गरेको काम शिक्षामा हो, तपाईँ शिक्षक हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, तपाईँले शिक्षामा राम्रो गर्नुभयो, तपाईँ पदोन्नति हो, होइन भन्दै तपाईँ पार्टीमा चाहिँदैन भन्नुपर्नेमा सबै पार्टीको कुरो मिल्यो जस्तो किसिमको भएको थियो। केही दिन अगाडि प्रचण्डले भाषण ठोकिदिनु भयो। उहाँले के भन्नु भने 10-4 भन्दा पछाडि त तपाईँहरू चाहिँ नि पार्टीको काम मजासँग गर्न पाउनुहुन्छ भनेर ठोकिदिनु भयो। अब उहाँ सरकार हुँदाखेरि फेरि चाहिँ नि नगर्नुहोस् भनेर भने उहाँकै शिक्षा मन्त्री गिरिराजमणि हुँदाखेरि चाहिँ नि उहाँले के भन्नुभएको थियो भने होइन है, शिक्षकले राजनीति गर्नु हुँदैन, अब पढाउनुपर्छ। यो राजनीतिज्ञहरूको त्यो प्रचण्डको मात्रै होइन, शेरबहादुर देउवाको पनि दशा त्यही हो, ओलीको पनि त्यही हो। प्रधानमन्त्री किनकि स्थानीय तहमा अलिकति प्रभुत्व जमाउने त शिक्षक नै हो नि त, अलिकति माननीय पनि हुन्छ। त्यसैले उहाँहरूले बुझेको भनेर भनेको त्यो कारणले हो। राजनीतिक दलको सिधै स्वार्थ चाहिँ एउटा शिक्षक समात्न पाइयो भने जितिन्छ। त्यही नत्र भएदेखि चाहिँ त्यो दुई थरीका भए भनेर चाहिँ भन्ने उहाँहरूले किन नौटङ्की गर्नुभएको, मैले नौटङ्की भन्ने शब्द प्रयोग गरेँ। किन नौटङ्की गर्नुभयो भने पाल्ने उहाँहरू नै हो। काङ्ग्रेसको स्कुल छ, गर्नुपर्छ भने गरिदिन्छु, एमालेको स्कुल छ, गर्नुपर्छ भने गरिदिन्छु, माओवादीको स्कुल छ, चन्दवादीको स्कुल छ, जनता समाजवादीको स्कुल छ, राप्रपावादीको स्कुल छ। अब भनेपछि सबै वादीहरू चाहिँ स्कुल प्राइभेट बोक्ने, प्राइभेट मुर्दाबाद भनेर चाहिँ गीत गाइदिनुलाई चाहिँ ती बिचरा के अरे केटाकेटीहरू जसले केही बुझेकै छैनन्, ती नबुझेका केटाकेटीहरूलाई बुरुबुरु उफारिदिने गर्नु पाइन्छ? यसो भन्न सकिन्छ शिक्षा सेवा भन्दा नि व्यवसाय भयो। ठिक भन्नुभयो। होइन, व्यवसाय भयो, व्यवसाय हुने भनेर व्यवसाय भन्न मिल्छ, गर्न मिल्छ। व्यवसाय गर्न मिल्छ कि मिल्दैन भनेर भन्ने चाहिँ राजनीतिक हिसाबले सोच्ने हो। नेपाली काङ्ग्रेसलाई एकचोटि विचार गर्नुहोस्। नेपाली काङ्ग्रेसले खोलिदिए हो कि होइन? डाक्टर रामशरण महसँग म कुराकानी गरेको छु, डाक्टर साहब तपाईँले हो कि खोले भने हो। त्यसो भए भयो के? नियमन गर्न सकिएन। त्यसो भए सरकारले दिन सक्दैन भने निजीलाई परिचालन गर्नु भनेर भनेको त धर्म हो। त्यसमा त नाइ भन्नुपर्ने केही कुराकानी भएको जस्तो चाइनिजहरूले गरिरहेछन्, गर्छन् नि। त्यसमा फीको चाहिँ अलिकति एउटा क्राइटेरिया त्यसो भने चाहिँ तपाईँले अर्को पाटो ल्याइदिनु भयो। अर्को पाटो के हो भने शुल्क के गरी राख्ने भनेर भन्ने किसिमको कुराकानीमा 2074 सालमा शिक्षा आयोगको रिपोर्ट लेख्ने किसिमको ढङ्गमा म थिएँ। 2075मा पनि शिक्षा आयोगको रिपोर्टको एउटा अंश लेख्नेमा म पनि हुँ। हामीले के स्पष्ट भनेका थियौँ भन्दाखेरि 74मा के को आधारमा शुल्क राख्ने यति भनिदिनुहोस् हो, लागतको आधारमा अथवा सन्तुष्टिको आधारमा। कहिलेकाहीँ लागतको आधारमा हुन्छ, होइन? त्यो भनेको के हो भने यति रुपियाँ शिक्षकलाई तलब दिनलाई लाग्छ, हामीले अनुपातै तोकिदिएका थियौँ। 60% शिक्षक कर्मचारीहरूको तलबको निम्ति, 20% लगानी गरेको हुनाले खल्तीमा हाल्नुहोस्, 20% चाहिँ तपाईँको यो के भन्छ त्यही संस्थाको विकासको निम्ति। यो किसिमको हिसाबले हामीले एउटा बाटो बनाइदिएका थियौँ। सन्तुष्टिको आधारमा हो भनेदेखि 15 रुपियाँमा चिया रत्न पार्कमा पाइन्छ, बाटोमा
200 रुपियाँ तिरेर चाहिँ तपाईँ सोल्टीमा चिया खानुहोस्, त्यो तपाईँको रहर हो। हजुर, भनेपछि त्यसमा त्यति धेरै आपत्ति जनाउनु पर्ने होइन, त्यो कुराकानी स्पष्ट भनिदिनु पऱ्यो क्या। सन्तुष्टिमा हो भनेर भन्दाखेरि यसो गर्ने, लागतमा हो भने यसो गर्ने। तपाईँ लागतको तर शिक्षामा चाहिँ समानान्तर हुनु पर्यो। शिक्षामा समान बनाउनको निम्ति स्तरीय परीक्षा। फेरि स्तरीय परीक्षा मैले किन बारम्बार भनिरहेको छु भने स्तरीय परीक्षाले के गर्छ भनेदेखि म निजीमा पढ्छु, मेरो सम्पत्ति छ, पढाउँछु, ठिक छ, गर, होइन म सक्दिनँ तर मलाई सरकारीमा पढे पनि राम्रो छ। जस्तो अमेरिका एकचोटि विचार गरेर हेर्नुहोस् न, अमेरिका पुँजीवादी देश, कम्युनिस्ट साथीहरूले बेसरी गाली गरिरहेको थोत्रो देश, सामन्ती के जाति जे शब्द उहाँहरूको जान्नुभएको छ, जम्मै शब्द भनिदिनुहुन्छ। तर त्यही देशमा 5%भन्दा कम मान्छेहरूले चाहिँ निजी विद्यालयमा पढाउँछन्। जबकि नेपाल यो गरिब देश भनेर चाहिँ भनेर हामीले भनिरहेछौँ, देश त गरिब हो कि होइन थाहा छैन, त गरिब चाहिँ मानसिकता हो कि परिचालन गर्न सक्ने किसिमको सिप नभएको हो कि त्यो अर्को ठाउँमा होला। तर यहाँ झन्डै 30% केटाकेटी निजीमा जान्छ। हजुर, अब समग्रमा दलले लगानी गर्छ। आजको शिक्षाले हजुर भोलिको हाम्रो नेपालको भविष्य कुन रेखातर्फ लगिरहेको छ, यहाँ के देख्नुहुन्छ स्पष्ट रूपमा? अहिले अब यो किसिमको हिसाबले मैले के देख्छु भनेदेखि नि हामी जुन बाटोमा जान्छौँ भनेर भनेका छौँ गन्तव्य तय गर्न सकेनौँ। हामी कहाँनिर छौँ सुन्ने बिन्दुमा अहिले हामी चाहिँ नि होइन त्यसलाई चाहिँ त्यसरी भन्ने भन्दा पनि यो मान्छेहरूलाई कसरी उपयोग गर्ने भन्ने चाहिँ दृष्टिकोण राख्नु ट्र्याक रङ छ कि राइट छ। म चाहिँ कसरी देख्छु भनेर भन्दाखेरि मलाई चाहिँ चाणक्यको कुराकानी सम्झना आउँछ। चाणक्यले के भने भनेर भन्दाखेरि नि दीक्षान्त समारोहमा चाणक्य भनेर भने चाहिँ 10,000 विद्यार्थीहरूलाई भर्ना गरेर पढाएर लेखाएर सारा कुराकानी गरेर दीक्षा दिइसकेपछि दीक्षान्तमा उनले के भने भनेदेखि अब त्यो बेलामा के भने भनेदेखि मैले तपाईँलाई अक्षर सिकाएँ, यो अक्षरबाट तपाईँ के गरी जिन्दगी चलाउनुहुन्छ त्यो तपाईँको काम हो, मेरो काम होइन। अब तपाईँ सोच्नुहोस्। मलाई लाग्छ अबको व्यक्तिमै निर्वाहहरूलाई ठ्याक्कै त्यसरी भन्नुपर्छ। अब जस्तो दीक्षान्त समारोहमा जाँदाखेरि यो शिक्षा व्यावहारिक भएन, वैज्ञानिक भएन भन्ने सिल्ली कुराकानी हाम्रो नेतृत्वहरूले गर्नु हुँदैन। विज्ञ भनी जाने मान्छेहरूले त्यो शब्द बोल्नु हुँदैन। अब उहाँलाई के भन्नुहुन्छ, तपाईँलाई चाहिँ हामीले स्नातकोत्तर उपाधि दियौँ, वा तपाईँ बिए पास गर्नुभयो, एसएलसी गर्नुभयो, एसई गर्नुभयो, के गर्नुभयो, जे गर्नुभयो, त्यो गरेपछि तपाईँले जानेको अक्षरलाई तपाईँ कसरी प्रयोग गर्नुहुन्छ, तपाईँले जानेको ज्ञानलाई कसरी प्रयोग गर्नुहुन्छ, तपाईँले जानेको सिपलाई कसरी प्रयोग गर्नुहुन्छ। केही पनि नभएदेखि तपाईँको पेट भोको छ भनेदेखि त्यो भोको पेटलाई कसरी भर्नुहुन्छ भनेर मात्रै भनिदिने हो भने पनि युवाहरूले सोच्छन्। मलाई युवाहरूमा किन विश्वास लाग्छ भनेदेखि त्यो समूहसँगको चिन्तन मैले हेरेको छु। मैले 2टा चिन्तनहरू भन्ने गर्छु। एउटा चिन्तन चाहिँ नि कपिलवस्तुमा त्यो 11मा पढ्दै गरेको एउटी बच्चीले एनान तिमीले खाना पाएनौ भने के गर्छौ भनेर भन्दाखेरि मसँग एउटा बाटो छ भने मैले के बाटो छ नानु भनेको म चाहिँ साइकलमा पछाडिपट्टि थोत्रो साइकल छ, पछाडिपट्टि एउटा क्यारियर हाल्छु, त्यो क्यारियरमा चाहिँ नि कस्मेटिकहरू हाल्छु र घर गएर सबैलाई चाहिँ नि के अरे यो घुम्ने मोबाइल ब्युटिसियन सप भनेर चाहिँ भन्छु र पैसा कमाउँछु। मैले भने त्यो क्यारियर हाल्नु पैसा कसले दिन्छ नानु भनेको म यो गरिसकेपछि लिएर आउँछु भनेर भन्छु, उधारो लिन्छु। यो चिन्तन भएको बच्ची हाम्रो देशमै छन्। कपिलवस्तुको उदाहरण भने, सोलुखुम्बुको अर्को ठाउँको उदाहरण भनौँ भने दुर्गम क्षेत्रको, त्यहाँ गएर चाहिँ मैले सोधेँ केटाकेटी हो तिमीहरू खेती गर्ने हो स्कुलमा भने बिहानै घरमा खेती फेरि आयो स्कुलमा खेती, कति खेती गरिरहने भने के गरी खाने त भनेको प्याकेजिङ गर्छु भने। के हो प्याकेजिङ भनेर भने कसैले भटमास फलाए भटमासकै प्याकेजिङ गर्छु, कसैले आलु फलाए आलुकै प्याकेजिङ गर्छु। प्याकेजिङ मेरो निम्ति सजिलो हुन्छ र रमाइलो पनि हुन्छ, म खन्न चाहिँ खन्दिनँ। अनि बच्चाहरूको जुन चिन्तन गर्ने सोच चाहिँ पैदा भइसकेको छ, असाध्यै मजा छ। नभए भने पनि हामी के गर्न सक्छौँ भन्दाखेरि युवाहरूलाई चाहिँ चुनौती गर्न सक्छौँ। खाने के गरी हो अब आइन्दा के यो बेरोजगार भत्ता भनेर मागिस् भने ठाडै मुर्दाबाद भन्नुपर्छ। अब भन्नुपर्छ, म त एकदम सिधासँग भन्ने गर्छु, तपाईँलाई बेरोजगार भत्ता दिने होइन, किनभने हामी यो भत्ता दिँदा चाहिँ हाम्रो राजस्व सिद्धियो। हामीसँग अहिले 85-86% कुल राजस्वको पैसा चाहिँ यही बाँडचुँडमै जान्छ। स्वरोजगार हुने कला सिकाउने, स्वरोजगार होला वा अरूलाई रोजगारी दिने होला। तपाईँ सोच्नुहोस्, तपाईँको रोजगारीको चिन्तनलाई लगानी म पालिकाले गर्छु, लगानी म प्रदेशले गर्छु, लगानी म सङ्घले गर्छु भन्ने किसिमको ढङ्ग मात्रै अगाडि ल्याइदिने हो भने तपाईँ जे उत्पादन गर्नुहोस् म किनिदिन्छु भनेर भन्ने किसिमको प्रबन्ध मात्रै हामी गर्ने बित्तिकै युवाहरूले त यति मजासँग चिन्तन ल्याउँछन्। एउटा बाटो हो। अर्को कर्णशाक्य जस्ता मान्छेहरू छन् त।
अब समग्रमा हामी अन्तिम चरणमा रहेका छौँ। हजुर। अब अहिलेको यो जुन हामी लकडाउनमा थियौँ, शिक्षा हुँदै पोलिसी हुँदै के भइरहेको छ, कसरी अगाडि बढ्ने, व्यवहारिक धेरै कुराहरू भयो। अब यसलाई कसरी व्यवस्थित गर्दै अघि बढ्ने, अन्तिममा मेरो यही प्रश्न। मेरो दृष्टिकोणमा के हो भने पढाइ र सिकाइलाई दुईटालाई सँगसँगै लिएर जाउँ, प्रविधिलाई र किताबलाई सँगसँगै बोकेर जाउँ, विद्यार्थीहरूलाई विकल्प दिउँ। तपाईँ सिकाइमा जाने भए यसरी जानुहोस्, पढाइमा जाने भए यसरी जानुहोस्, पढाइ र सिकाइलाई जोड्ने भए यसरी जानुहोस्। त्यही कुराकानी शिक्षकलाई तयारी गरौँ। शिक्षकलाई पालिकामा तयार गर्न सकिन्छ। अब यहीँबाट देशैभरि चाहिँ उपाय एकैचोटि एकैसाथ शिक्षकलाई चाहिँ तयार पार्न सकिन्छ। हामीसँग भएका टेलिभिजनहरूलाई ल एक दिन 1 घन्टा 1.5 घन्टा शिक्षकको निम्ति समर्पित भनेर चाहिँ हामी निःशुल्क रूपमा गराउन सक्छौँ। रेडियो त्यसै गरी लान सक्छौँ। अहिले त पार्टी पिछेको FM रेडियो छ, पार्टीहरूलाई परिचालन गर्न सक्छौँ। प्रश्न के हो भने परिचालन गर्ने मान्छेको सोच त्यतातिर गइदियो भने अभिभावकको चाहना, विद्यार्थीको अवस्था, प्रविधिको प्रयोग र त्यसपछि गएर चाहिँ किताब, यी सबै कुरा एकसाथ जोड्न सकिने हामीसँग सोच छ। बोकिदिने मान्छे मात्र चाहिएको छ। त्यति भयो भने हामी राइट ट्र्याकमा हिँड्न सक्छौँ। मजा छ। ग्लोबल टकमा कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि अवसर दिनुभयो, आभार व्यक्त गर्छु। हस्, थ्याङ्क यू सो मच। दर्शकवृन्द, ग्लोबल टकमा आज हामीले कुरा गऱ्यौँ शिक्षाविद विद्यानाथ कोइरालाज्यूसँग। नेपालको शिक्षा अवस्था पछिल्लो कस्तो रहेको छ, नीतिमा के कस्ता समस्याहरू रहेका छन्, ती समस्यालाई कसरी समाधान गर्न सकिन्छ र पछिल्लो समय कोरोनाका कारण हुँदै गरेको लकडाउन र निषेधाज्ञाका बीच पनि विद्यार्थीलाई कसरी पढाउँदै र सिकाउँदै अगाडि बढाउन सकिन्छ भन्ने प्रसङ्गमा आज हामीले कुरा गऱ्यौँ। आजको लागि ग्लोबल टकको समय सकियो। अर्को कुनै विषयका साथमा हामी आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।